समाजवादी केन्द्रका अध्यक्ष बाबुराम भट्टराई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। विश्वविद्यालय शिक्षा अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्छ, प्रधानमन्त्री दाहालको भनाई। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। लोसपाका अध्यक्ष महन्त ठाकुर दिल्ली प्रस्थान। दाइजोको न्युमा श्रीमतीको हत्या, कसैलाई खबर नगरी जलाउन खोज्दा प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभाको बैठकमा एकअर्कालाई आरोप प्रत्यारोप। सांसद प्रदीप पौडेलको प्रश्न। अर्थमन्त्री प्रकाश शरण महतलाई छलफलमा उठेका विषयवस्तु बजेटमा कसरी समावेश गर्नुहुन्छ थाहा छैन। नेपालको पैसा अवैध बाटोबाट विदेश पुर्याएपछि देशमा आर्थिक सङ्कट भर्खरै आयो। ठुलो खबर, काठमाडौँको सेना मङ्गलमा प्रहरीले गोली चलायो, एकजना गम्भीर घाइते, एकजना प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्डलाई पदबाट निलम्बन गर्न माग गर्दै दायर गरिएको पूर्व बाल सेनाको रिट सर्वोच्च अदालतद्वारा दर्ता। नक्कली भुटानी शरणार्थी प्रकरण, यी 8 जना अभियुक्तको तर्फबाट सकियो थुन्छेक बहस। टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा छुट्ने तयारीमा। बागमती बजेट निर्माणमा व्यवस्था गरिएको भन्दै विपक्षीको असन्तुष्ट। असार 1 गतेदेखि सामुदायिक विद्यालय बन्द गर्ने विद्यालय कर्मचारी परिषदको चेतावनी। खाजाघरमा पैसाको डिल गर्दै थिए लागु औषध कारोबार। प्रहरीले गोली चलाउँदा एकजनाको अवस्था गम्भीर भएको खुलासा। राप्रपा सदस्यद्वारा प्रदेशसभा बैठक बहिष्कार। बाल सैनिकको मुद्दामा प्रचण्डलाई जेल हाल्नुपर्ने शङ्कर पोखरेलको भनाई। नेकपा एमाले भयो प्रचण्डप्रति आक्रोशित। आगामी वर्षदेखि बिहान 10 बजे बजेट घोषणा गरौँ, सांसद गिरीको भनाई। गठबन्धनका कारण देशमा अराजकता मौलाएको नेता प्रतीक कुमार गेवालीको आरोप। र राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। एससीको रिजल्ट कहिले आउँदैछ यसबारेमा सम्पूर्ण जानकारी। मन्त्रीको गाडीमा मोबाइल हानेको भन्दै 5 जना प्रहरीको नियन्त्रणमा। मन्त्रीको गाडीमा ढुङ्गामुढा सहित लाठीचार्ज। अब हेर्नुहोस् पूर्ण समाचार। इतिहासमा पहिलोपल्ट देशको शिर ठाडो पारेर भारतबाट फर्केको छु, प्रधानमन्त्री प्रचण्डको दाबी। जल्दी गरेको महिलाको शव चिताबाटै प्रहरीको नियन्त्रणमा। नेपालीको शिर उच्च रहने गरी राष्ट्रको हितमा काम गर्ने पाएकोमा म खुसी भएको छु, प्रचण्डको दाबी। यस्तो छ आजको मौसममा यी पहाडी क्षेत्रहरूमा वर्षाको सम्भावना। कालीकोटमा जीव दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै ज्यान गयो। ससुराको चिरपटले रोकियो कविताको सास। जङ्गलमा यसरी भेटियो लास। 1 वर्षमा 22 वटा झोलुङ्गे पुल निर्माण। र आउनुहोस् प्रचण्ड नेकपा बिउतौँ। माधव कुमार नेपालको अपिल। बजेट पास गर्न अर्थमन्त्री महतले सत्तारूढ दललाई अर्ब बाँडेको एकीकृत समाजवादीको आरोप। आवश्यक मल किनेका छौँ, सङ्कट हुन्न, मन्त्री भुसालको भनाई। देशको जिम्मा लिएकाहरू नदी नाला बिरिसीलाई जिम्मा लगाउनु उपलब्धि ठान्छन्, राजेन्द्र प्रसाद लिङ्गदेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरू के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आज आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख गरेका छन्। उनले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको उनको दाबी छ। उनले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पारे छन्। उनले भने लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर हामीले लडेर लोकतन्त्र ल्यायौँ। यति धेरै लोकतन्त्रका निम्ति सङ्घर्ष भएको देश पनि कमै छन्। 6 दशक निरन्तर सङ्घर्ष, एकपटक थोरै परिवर्तन, फेरि प्रतिगमन, फेरि परिवर्तनका लागि हामीले सङ्घर्ष गरेका थियौँ। लोकतन्त्रपछि पनि जति जनतालाई डेलिभरी दिनुपर्ने हो त्यो हुन सकेको छैन। आजको समस्या त्यो हो। यो राजनीतिक अवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने नेतृत्वको कमजोरी हो। त्यो कमजोरी
पोलिटिक्समा रहेको छ। राजनीतिलाई सफा नगरिकन यो देशमा परिवर्तन गर्न सकिँदैन, त्यो जिम्मा हामीमा छ, साथै सबै नागरिकमा छ। राजनीतिबाट भागेर होइन, राजनीतिमै रहेर हामीले बनाउने हो कि बर्बाद गर्ने भन्ने विषय यसमा निहित रहेको छ। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गरेका छन्। उनले विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता भएको औलाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले गठबन्धनका कारण देशमा अराजकता मौलाएको आरोप लगाएका छन्। नेकपा एमाले धनकुटाको स्कुल विभागले पाखरीवासमा आयोजना गरेको 3 दिने विशेष प्रशिक्षण कार्यक्रममा बोल्दै नेता गेवालले यस्तो बताएका हुन्। एमाले नेतृत्वमा बनेको देशभक्त र जनमुखी सरकार असंवैधानिक तरिकाले ढालेर गठबन्धनले देशमा अराजकतासँगै नागरिकमा निराशा फैलाएको नेता गेवालीको भनाइ छ। संसदबाट निर्वाचित हुनुपर्ने ठाउँमा अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै अराजकताको सुरुवात भएको उनको दाबी छ। गठबन्धन सरकारले गर्न हुने नहुने सबै काम गरिरहेको छ। यसले देश अराजकतातर्फ गइरहेको छ। देश आर्थिक मन्दीमा फँसेको छ। नेता गेवालले भने काठमाडौँका 30% व्यापारीहरू सटरहरू बन्द गरेर बसेका छन्। नागरिकहरू आर्थिक मन्दीले थप निराश भएका छन्। गठबन्धन सरकारले भुटानी शरणार्थी प्रकरणमा गैर कानुनी साँठगाँठ र बजेट निर्माणमा मन परी गरेको भन्दै आपत्ति समेत जनाएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 सालको निर्वाचनमा बहुमत ल्याउने दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले कुनै पनि पार्टीसँग तालमेल नगरी आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दावी गरेका हुन्। मिसन 2084 उद्देश्य अनुरूप नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा सुदृढ गर्ने र कसैसँग तालमेल नगरी पार्टीको एकल बहुमत प्राप्त गर्ने योजना अनुरूप पार्टी अगाडि बढेको उनको भनाइ छ। 1 वर्षका लागि तय गरिएको कार्ययोजना र कार्यविभाजनको विशेष र महत्त्व रहेको छ। सम्पूर्ण कमरेडहरूलाई पार्टी निर्णय र निर्देशन अनुरूप जिम्मेवारीहरूलाई सृजनात्मक र प्रभावकारी रूपमा सम्पादन गर्न अनुरोध छ। केन्द्रीय कमिटीको 5औं बैठकको निर्णयको जगमा सचिवालयले गरेको कार्यविभाजनका आधारमा कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको बताउँदै महासचिव शङ्कर पोखरेलले तोकिएको जिम्मेवारी निर्वाह गर्न इन्चार्जहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले लागु औषध कारोबारमा संलग्न समूहका एकजनालाई गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट नजिकबाट प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको हो। खैरो हेरोइन कारोबारमा संलग्न समूहका अन्य केही भने फरार रहेका छन्। लागु औषध ब्युरोका एसएसपी गोविन्द थपलियाका अनुसार नियन्त्रणमा लिने क्रममा कारोबारी मध्येका एकले प्रहरीलाई आक्रमण गर्न खोजेपछि उनलाई घोडामुनि गोली हानी नियन्त्रणमा लिएको बताएका छन्। खैरो हेरोइन कारोबारमा समूह नै रहेको सूचना पाएपछि प्रहरी ग्राहक बनेर उनीहरू समक्ष पुगेको थियो। प्रहरीले गोली प्रहारबाट घाइते भएकालाई केएमसी अस्पतालमा उपचारका लागि लगेको छ। पक्राउ परेका को हुन् प्रहरीले भने अहिलेसम्म खुलाएको छैन। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतद्वारा मुद्दा दर्ता भएको छ। 10 वर्षीय सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता भएको हो। 10 वर्षीय सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्चले आदेश दिएको थियो। मुद्दाको सर्वोच्च अदालतले पेशी मङ्गलबारका लागि तोकेको छ। यसअघि सो मुद्दा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। उक्त मुद्दा न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा परेको छ। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत सैन्य गतिविधिमा ल्याइएको भन्दै मुद्दा दायर गरेका हुन्। तर यो सङ्क्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपीड दर्ता नगर्ने निर्णय आदेश गरेका थिए। दरपीडको निर्णय विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनाइ गर्दै शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईले रिट दर्ता हुने आदेश दिएका हुन्। रिट निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अर्याल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीले बहस गरेका थिए। प्रस्तुत मुद्दा
नियमित अदालतकै क्षेत्र अधिकारभित्र पर्ने भएकाले दरपीड विरुद्धको आदेश बदर हुनुपर्ने जिकिर उनीहरूको छ। सङ्क्रमणकालीन न्यायको संयन्त्रले अहिलेसम्म काम गर्न नसकेको, सर्वोच्चको आदेश आएको 9 वर्ष बितिसक्दा पनि ऐन संशोधन हुन नसकेको र सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग पनि 1 वर्षदेखि पदाधिकारी विहीन भएकाले न्याय पाउने आश रहेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आह्वान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले सबै मिलेर अगाडि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आफू तयार रहेको बताए। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली तयार भए तत्कालीन नेकपा बिउताउन तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीले 70 वर्षको उमेर हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप पनि लगाएका छन्। उनले आफू 70 वर्ष उमेर कटेको खण्डमा पार्टीको पद लिएर बसी नरहने जिकिर गरे। उनले अध्यक्ष ओली पार्टीको सल्लाहकार भएर बस्न र युवाले पार्टी सञ्चालन गर्न नसके पुनः पार्टीको नेतृत्व लिन आउन सुझाव दिएका छन्। उनले भने कमरेड विप्लव, जसपा नेता उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। हामीले छलफल गऱ्यौँ। हामी 4 पार्टी एक ठाउँमा छौँ भने एउटा मोर्चा बनाऊ, शक्ति पहिचान गरौँ। हामीले छिट्टै यसबारे मिलेर अगाडि बढ्ने सोच बनाएका छौँ। प्रचण्डजी आउनुहोस्, केपीजी तयार हुनुहुन्छ, हामी तयार छौँ। नेकपा फेरि बिउताउँ, माधव कुमार नेपालको प्रस्ताव छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार पशुपतिनाथको दर्शन गरेका छन्। आफ्नै देशका मन्दिरहरूलाई कम महत्त्व दिएको भन्दै चर्को आलोचना खेपिरहेका प्रचण्ड हिजो साँझ पशुपतिनाथको मन्दिरमा पुगेका हुन्। पारौँ धर्मका क्रममा उज्जैन स्थित महाकालेश्वर मन्दिर पुगेर गेरु वस्त्र सहित पूजापाठमा रमेका प्रचण्ड तेस्रो प्रधानमन्त्री बनेको 6 महिनामा पहिलो पटक पशुपति पुगेर दर्शन गरेका छन्। पशुपति पुगेका प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत, पर्यटन मन्त्री सुदन किराती पनि मन्दिर पुगेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको छलफल जारी रहनेछ। आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने भएका छन्। विनियोजन विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूची रहेको बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिका 3 कालीगण्डकी नदीमा डुबेर 2 जना बेपत्ता भएका छन्। गैंडाकोट नगरपालिका 3 हर्दी कैलादी स्थित कालीगण्डकी नदीमा नुहाउन गएका 2 जना डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका सूचना अधिकारी सन्तोष पाठकले जानकारी दिए। नदीमा डुबेर बेपत्ता हुनेमा गैंडाकोट नगरपालिका 2 सिलेना शोक बस्ने 25 वर्षीय रमेश चालिसे र चितवनको रत्ननगर नगरपालिका टाढी बस्ने 24 वर्षीय सुरज सुवेदी को बताइएको छ। बेपत्ता भएका 2 जनाको खोजीका लागि इलाका प्रहरी कार्यालय गैंडाकोट र सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको र हालसम्म अवस्था पत्ता लाग्न नसकेको सूचना अधिकारी पाठकले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य तथा पश्चिमी तराईका भूभागमा तापक्रम अझै केही दिन नघट्ने र तातो हावा चल्ने क्रम जारी रहने अनुमान गरिएको छ। शनिबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गरी मौसम पूर्वानुमान महाशाखाले तापक्रम नघट्ने जनाएको हो। शुक्रबार तराईका धेरैजसो भूभागमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि मापन भएको थियो। चितवन, पर्सा, बाँके, बारा र सर्लाही लगायतका जिल्लामा तापक्रम 42 डिग्री सेल्सियससम्म भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। महाशाखाले कोशी र कर्णाली प्रदेशका थोरै स्थान र बाँके प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्यान सहित छेडिक वा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशका थोरै स्थान र अरू पहाड प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्टानी सहित छेडिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। शनिबार राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थान तथा बागमती गण्डकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन चट्यान सहित
वर्षा हुने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा मुलुकमा उपद्रव भइरहेको आरोप लगाएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको हिजो शुक्रबार उद्घाटन गर्दै उनले पहिचानका नाममा एकले अर्कालाई घृणा गर्ने प्रवृत्ति बढेको बताए। समुदायमा साम्प्रदायिकता बढ्न थालेको छ। पहिचानको नाममा आन्दोलन दिनानुदिन बढ्दै गइरहेका छन्, जसका कारण एकले अर्कोलाई घृणा गर्ने प्रवृत्ति देखिन थालेको छ। देउबा र प्रचण्ड यसबारे स्पष्ट नबोल्दा समस्या बल्झिँदै गएको हो। यसलाई रोक्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। घृणा लडाई झगडालाई परिणत गराउने केही तत्त्वबाट भइरहेको छ। यही झगडाले मुलुकमा युद्ध निम्ताएर राष्ट्रिय एकता हुन नदिने तत्त्व सल्बलाइरहेको छ। यसतर्फ सचेत हुने बेला आएको अध्यक्ष ओलीको भनाइ छ। मुलुकको विकास ध्वस्त पारेर हुँदैन, शान्ति मार्फत विकास गर्नुपर्छ। भावी पुस्तालाई सोचेर विकास गर्ने बेला आएको उनको भनाइ छ। पछिल्लो पुस्ताले समय परिस्थिति अनुसार समाजको विकास गर्नेछ। सडक बनाउने, खानेपानी ल्याउने, भवन निर्माण गर्ने जस्ता काम हामीले सम्पन्न गर्नुपर्छ। इमान्दार भएर देशको विकासमा जुट्न उनले अपिल गरेका छन्। विकास भए सबै नागरिक अधिकार सम्पन्न हुने उनको ठम्याइ छ। नेपाली जनतालाई शान्ति चाहिएको छ, सुशासन चाहिएको छ, विकास चाहिएको छ। अब क्रान्तिको दङदङे त्याग्नुपर्छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले राँगासँग नदी साटेको आरोप लगाएका छन्। भारत भ्रमणका क्रममा साना साना आयोजना पनि भारतलाई जिम्मा लगाइएको उनको भनाइ छ। यस्तो खालको आयोजनाका काम सरकार आफैले गर्नुपर्नेमा प्रचण्डले भारतलाई खुसी पार्ने र आफू पदमा रहिरहनका लागि यस्तो सम्झौता गरेको आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत सरकारले सहयोगको स्वरूप दिने भनिएको 15 मुर्रा जातको राँगाबारे देशभर चर्चा छ। तर भारतबाट नेपाल आइपुग्न भने 2 महिना लाग्ने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालको भनाइ छ। नस्ल सुधारका लागि नेपाल ल्याउन लागेको मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइने भएको छ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मार्फतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा नेपालगञ्ज र लहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दाना पानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। ढकालले भने स्थानीय स्तरबाट आएको जानकारी अनुसार मुर्रा भैँसीको मूल्य रु 20 देखि 22 लाखसम्म पर्छ। स्थानीय भैँसीले एक बेतमा 1000 लिटर जति दुध दिन सक्छ भने मुर्रा राँगाबाट नस्ल सुधार भए दुध उत्पादनमा 3 गुणाले बढाउन सकिन्छ। उन्नत नस्लका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भदान गराई नस्ल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसान पछि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नस्ल सुधारको कारण किसानलाई फाइदा पुग्ने विश्वास गरिएको छ।